हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई तारा सपुत मरेर नगए। यस्तै यस्तै कालजयी कविताका सर्जक भोपी शेरचन अति मीठा कविता लेख्छन्। उनै शेरचनद्वारा सृजित बहुचर्चित पुस्तकाकार कृति घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रहमा संग्रहित तथा कक्षा 11 र 12 विभिन्न समूहमा अनिवार्य नेपाली अन्तर्गत समावेश गरिएको मेरो देश कविताको चर्चा गर्ने तर्खरमा शब्दहरूको जोडजाम गर्दैछु। म नेपाल प्रकाश अधिकारी, स्वीकार्नुहोस्। भोपी शेरचन वास्तवमा अति मीठा कविता लेख्छन्। उनी नेपाली कविताका मानक हुन् भन्दा पनि फरक पर्दैन। थोरै कविता कृति कोरेर चर्चाको शिखरमा पुग्ने भोपी शेरचन कवि हृदयहरूका लागि प्रेरणाका स्रोत हुन्। सुरुमा स्वच्छन्दवादी शेरचनका पछिल्ला कृतिहरूमा प्रगतिवादी क्रान्तिकारी चेतना पाउन सकिन्छ। सामाजिक तथा मानवीय कमी कमजोरीप्रति तीक्ष्ण व्यङ्ग्य प्रहार गर्नु अनि नेपाल र नेपालीलाई माया गर्ने राष्ट्रवादी स्वर प्रतिबिम्बित गर्नु, गुन्जाउनु उनको कविताको शक्ति हो। यस्तै भावले ओतप्रोत भएको मेरो देश कविताको चर्चा सुरु गरौं। कवि भन्छन्, जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न, जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न, हिमकणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ। जहाँ आरु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरिचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धोपी र सल्लाहरू, जहाँ 12 महिनाका मानिसका गालामा, जहाँ 12 महिना मानिसका गालामा फुल्दछन् आरुका फुल, जहाँ मुटुको स्पन्दन झैं उफ्री उफ्री खेल्छन् मृग सावकका हुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपाल अल्प छ तर आँको छ, दूर छ तर दूरताको यहाँ दिव्य जादु, हेर्नाको मोहिनी, अनुभवको आनन्ददायिनी। विश्वको सर्वोच्च सगरमाथा सँगै अनेकौं हिमालहरूले मोहिनी सुन्दरता छरेका छन् नेपालमा। कविका अनुसार रातमा समेत हिमालले यस धरतीमा उज्यालो छरेको हुन्छ। यतिसम्म कि हिमकणहरूको साथमा सगरमाथाको देशलाई भेट्न मुस्कुराउँदै झरेको जुन धरतीलाई थप हाँसेको पाएर आफै झन बढी मुस्कुराउँदै, तर यथार्थमा जुन फ्लप खाएर आकाशतर्फ फर्कने गर्छ। नेपाल प्राकृतिक रूपमा विविधतायुक्त छ। थुप्रै किसिमका वनस्पतिहरू पाइन्छन् यहाँ। नेपाली धरती नेचुरल गार्डन सिटी हो, अर्थात् प्राकृतिक सुन्दर बगैँचा हो भन्दा पनि फरक पर्दैन। फूलहरू नै मात्र हजारौं थरी छन् यहाँ। ती फूलहरूमध्ये कवि भन्छन्, साधारण फूल आरु बखडाको हाँगा हाँगामा कविलाई मुलायम मुलायम कुखुराको चल्ला फुले नै लाग्छ। कवि भन्छन्, आरु बखडाका प्रत्येक हाँगाहरूमा कुखुराका चल्लाहरू फुल्छ। त्यति जीवन्त लाग्छ उनलाई यहाँको वनस्पति। तर हाँसो बीच दुःखका फिलिङ्गाहरू पनि छन्। असंख्य वनस्पति र जीव जन्तुहरूले जीवन पाएको यस देशका नौजवानहरू आफ्नो जीवन खोज्नको लागि मृगको जस्तो भ्रान्ति लिएर बिचरा विदेशिएका छन्। कविलाई लाग्छ
यिनीहरूलाई नै सम्झिएर यसो हावा आउन साथै, यसो हावा बहन साथै धुपी र सल्लाहहरू रुन थाल्छन्, धुपी र सल्लाहहरू सुसाउन थाल्छ। यता फुलका हाँगामा कुखुराका चल्ला फुल्दछन् भने आखिर फुलहरू कहाँ फुल्छ? नेपाली जाति प्रेमी कवि शेरचनका अनुसार आरुका फुलहरू मानिसका गालामा फुल्दछन्। उनका भनाइमा यति सुन्दर छ नेपाली जो एक अर्कालाई हेरेर आफूहरूलाई भुल्दछ। तिनै धुपी र सल्लाहरू, तिनै आरु बखडाका फेदमा घाँसका कलिला त्यान्द्रा टिपेर यताउति उफ्री उफ्री खेल्ने मृगका पाठाहरूको रोमाञ्चक खेल यहाँ निशुल्क हेर्न मिल्दछ। त्यसैले कवि मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्छन् मृग साभागहरू भन्दछ। कविको देश त्यो हो जहाँ प्राकृतिक सुन्दरताको अनुपम रसास्वादन गर्न सकिन्छ। कवि भन्दछन् उनकै शब्दमा, जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरीमा जुनकिरीले ज्योति फिजाउने गर्छ, जहाँ शीतल हावामा बुई चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ, जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्खा हम्कन्छ, जहाँ एकअर्काको मुख हेरेर नीलगिरी र धवलागिरीहरू चम्कन्छन्। कविको देश त्यो हो, हाम्रो देश त्यो हो जहाँ पहराले खोलामा हाम फाल्दछ अनि रातको अँधेरीमा पनि स्निग्ध हिमालले घाम पाल्दछ। कविको अनुसार उनी आफ्नो कवितामा प्रकृतिलाई मानवीकृत गर्न चुक्दैनन्। भन्दछन् पहाडको काखहरूमा जीवनदायिनी खोलाहरू बग्दछन्, अल्ली माथि छातीबाट छहराहरू खोलामा बन्जी जम्प गर्दछन् र जीवन भर्दछन्। पहाडको शिरोभागमा लेक हुन्छ, त्यो हामीसँग हो, हामीसँग समुद्र छैन, तर केही बात छैन। यिनै ससाना खोलामा कवि समुद्रको वेग प्राप्त गर्दछ। यो हाम्रो देश जहाँ निश्चित गन्तव्य तय गर्न आफ्नो यात्रा अघि बढाएका बटुवाहरूलाई बाटो काट्न कति बोर लाग्दैन, किनकि कविका अनुसार झ्याउकिरीले ठाउँ ठाउँमा विभिन्न झ्याङहरूबाट गीत गाएर तिनै यात्रा गन्तव्य तय गर्न निस्किएकाहरूलाई मनोरञ्जन दिने गर्छन्। हो, विकासको झिलिमिलीबाट हामी कि टाढा हौला, तर केही प्रवाह छैन। प्रत्येक यहाँका अँधेरी पँधेरीमा जुनकिरीले ज्योति फिजाउने गर्छ, उज्यालो फाल्ने गर्छ। कविको देश त्यो हो जहाँ हावा पनि रित्तो हात मानिसहरूको समीपमा आउँदैन। त्यो शीतल हावा कस्तुरीको सुगन्धको सुवास बोकेर आउँछ। कविको देश अर्थात् नेपालमा कहीँ न कहीँ हरेक महिना बसन्त नै बसन्तको बहार छाउँछ। सायद यति रमाइलो मान्छ बसन्त यहाँ, ऊ फर्कनै भुल्दछ झ्याउकिरीको गीत सुन्दै, जुनकिरीको आधार लिएर अघि बढेको बटुवालाई। यो यस्तो देश हो जहाँ हिमालले भन्ज्याङमा रोक्दछ र पङ्खा अम्कन्छ। सगरमाथा, लोत्से, लाङटाङ र यालाङकुलाङ जस्ता थुप्रै सगरको माथ छुने हिमालहरू छन् यहाँ। कवि भन्दछन् उनकै शब्दमा, जहाँ
एक अर्काको मुख हेरेर नीलगिरी र धवलागिरी चम्कन्छ, जहाँ प्रत्येक रातमा आकाशले मङ्गल दीप सजाउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ, जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। मैले अगाडि नै भने सगरमाथा, लोत्से, लाङटाङ, यालाङकुलाङ जस्ता थुप्रै गगनचुम्बी पहाडका शीर्ष भूभागहरू छन्। यहाँ उच्च हिम शिखरहरू छन्। यहाँ नीलगिरी र धवलागिरीले एक अर्काको मुख हेरेर चम्किएको देख्दा कुन चाहिँ नेपाली खुसी नभइरहला। प्रत्येक बिहान धरतीले हिमाल नाम गरेको एक गोरो छोरो जन्माउने गर्छ। यहाँ हिउँ पग्लदाको बखत शिखरबाट हिउँ पग्लेर तल तल बग्दै हरियो जङ्गल समेत ढाक्ने अवस्थालाई पनि नेपाली साहित्य, विशेष गरी कविताका उस्ताद भोपी शेरचन मानवीकरण गर्न चुक्दैनन्। उनी भन्छन्, हरिया हरिया पहाडका फरिया अलिक तल सारेर हिमाल न्यानो घाममा आफ्नो ढाड सेकिरहेको हुन्छ। हो त्यही हो हामी सबैको सुन्दर देश, हो त्यही हो कवि शेरचनको देश। भौतिक रूपमा जति टाढा भए पनि उनी सशरीर जहाँ भए पनि उनको मन मजरीमा देश छ, नेपाल छ। उनको नसा नसामा राष्ट्रको माया बगिरहेको छ। त्यसैले हर रात सपनीमा उनको मनले आफ्नै देशमा पाइला टेकेको हुन्छ। यति सुन्दर देश हाम्रो राष्ट्र, यसले हामीलाई के दियो भनेर सोध्ने होइन, जवाफमा यसले हामीलाई सब थोक दिएको छ। बरु राष्ट्रले हामीलाई के दिन सक्यो भनेर सोचौं। यति सुन्दर राष्ट्र, यहाँका सुन्दर बासिन्दा हुन पाउनु हामी आफैमा गौरवको कुरा हो। गर्व महसुस गरौं, अघि बढाउँ। जय मेरो देश। धन्य भोपी शेरचन। धन्यवाद।